नमस्ते साथीहरू, क्वान्ट रिसर्च नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज म जीपीएस कोअर्डिनेट चाहिँ ArcGIS म्यापमा कसरी एड गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ एउटा स्टडीको लागि हामीले GIS कोअर्डिनेट चाहिँ कलेक्ट गरेका छौँ। तपाईले यहाँनिर समरीमा गएर हेर्नुभयो भने यो कोबो टुल बक्सको राम्रो पक्ष चाहिँ यसरी तपाईले पर डे चाहिँ कति डेटा चाहिँ रिसिभ गर्नुभएको छ भनेर यहाँनिर यसरी समरी देखाउँछ। अब यो जीपीएस कोअर्डिनेटको लागि चाहिँ हामीले प्रोग्रामिङ गरेर यसरी डेटा कलेक्ट गरेका छौँ। अब यसलाई मैले एक्सेल फर्ममा डाउनलोड गर्छु। मेरो डेटा डाउनलोड भइरहेको छ। अब यहाँनिर तपाईले डेटा हेर्नुभयो भने अब यहाँनिर अनेक कुराहरू चाहिँ तपाईले देख्न पाउनुहुन्छ। जस्तै यो डेट वाइज कहिले कसरी कहाँ कुन टोलको भनेर चाहिँ यहाँनिर छ। अब यो गणको नाम भनेर छ। अब यो नचाहिने डेटाहरू चाहिँ मैले यसरी उडाइदिन्छु। अब यो भिलेज कोड पनि हामीले यसरी राखेका छौँ। अब यो भिलेज कोड पनि अहिलेलाई चाहिएन, हामीलाई खालि चाहिएको जीपीएस कोअर्डिनेट चाहिँ कसरी इम्पोर्ट गर्ने भन्ने कुरा मात्र सिक्न गइरहेका छौँ। अब यो सबै कुरालाई चाहिँ मैले जीपीएस ल्याटिट्युड, लङ्गिट्युड एन्ड अल्टिट्युड पनि चाहिएन हामीलाई, ल्याटिट्युड र लङ्गिट्युड मात्र चाहिने भएकोले चाहिँ मैले यो दुईटा कोलमलाई चाहिँ राखेँ। अब यो तपाईले चाहिँ राख्न सक्नुहुन्छ अहिलेको लागि लोकल लेभल भनेर। यो चाहिँ डिस्ट्रिक्ट, हामीले चाहिँ दुईटा डिस्ट्रिक्टको डेटा चाहिँ यहाँनिर जीपीएस कोअर्डिनेट कलेक्ट गरेका छौँ। त्यो कञ्चनपुर र कैलालीको हरेक गाउँको चाहिँ हामीले जीपीएस कोअर्डिनेट चाहिँ कलेक्ट गरेका छौँ। अब यसलाई चाहिँ तपाईले ArcGIS-मा चाहिँ कसरी फिटिङ गर्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले यो एक्सेल फर्मेटलाई चाहिँ आफ्नो अब करेस्पोन्डिङ फोल्डरमा तपाईले जुन फोल्डरमा काम गर्दै हुनुहुन्छ त्यसमा गएर मेरो चाहिँ यहाँनिर ArcGIS भनेर छ। अब यो तपाईले चाहिँ यहाँनिर सेभ फाइलहरू कसरी कहाँनिर राख्नु भएको छ त्यो सेभ फाइलको मैले विदाउट काला पानीको सेभ फाइलमा चाहिँ यहाँनिर जीपीएस फाइल भनेर कैलाली कञ्चनपुर जीपीएस भनेर मैले CSV डेलिमिनेटेड भर्सनमा चाहिँ तपाईले सेभ गर्नुपर्ने हुन्छ। अब यसलाई यसरी सेभ गरिसके पछाडि अब यसलाई मैले क्लोज गरेँ। अब तपाईले चाहिँ यो ArcGIS चाहिँ खोल्नुपर्ने हुन्छ। अब यो ArcGIS सफ्टवेयर चाहिँ खोलिसके पछाडि तपाईँलाई म कसरी जीपीएस कोअर्डिनेट चाहिँ म्यापमा सेटअप गर्ने भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। अब यो मेरो ArcMap चाहिँ खोलेको छ। अब अघि हामीले जीपीएस कोअर्डिनेट सेभ गरेर राखेको CSV फाइललाई चाहिँ हामी फाइलमा गएर एड डेटामा गएर यो XY कोअर्डिनेटको डेटालाई चाहिँ हामी लिएर आउनेछौँ। त्यसको लागि चाहिँ तपाईँले सेभ गर्नुभएको करेस्पोन्डिङ फोल्डरमा आफ्नो फाइल सर्च गर्नुहोला। मैले चाहिँ विदाउट काला पानीमा यसरी कैलाली कञ्चनपुर GPS.CSV फर्मेटमा चाहिँ छ। अब यसलाई एड गरेँ मैले। यहाँ X फिल्डमा लङ्गिट्युड, वाइमा ल्याटिट्युड छ। अब यो यसलाई चाहिँ मैले यसरी डेटा ओके गरेँ। अब यो चाहिँ हाम्रो जीपीएस कोअर्डिनेट अनुसारको करेस्पोन्डिङ फिल्डको जीपीएस चाहिँ यसरी सफ्टवेयरले राखिदिएको छ। अब यसलाई हामी फर्मेटिङ गरेर तपाईँले आफूलाई चाहिएको अनुसारको यो यसरी कलरिङ अथवा यो फर्मेट पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ कलर, यो अब साइज हैन, अलिक ठुलो चाहियो भने तपाईले यसलाई बढाउन सक्नुहुन्छ। अब सानोवाला स्टार चाहियो भने अब यसलाई चाहिँ घटाउन सक्नुहुन्छ। अब यो त भयो हाम्रो जीपीएस कोअर्डिनेट। अब हाम्रो म्यापमा सेटिङ गर्नु पर्यो। अब त्यसको लागि चाहिँ मैले फेरि नयाँ डेटा एड गरेर अब यो मेरो सेभ फाइल चाहिँ यहाँनिर छ साथीहरू। अब यो मेरो डिस्ट्रिक्ट यो सेभ फाइललाई चाहिँ मैले यसरी एड गरेँ भने यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ है, कैलाली कञ्चनपुर यो दुईटा डिस्ट्रिक्टको चाहिँ हाम्रो डेटाको जीपीएस चाहिँ यसरी बसेको छ। अब यो हाम्रो होल
चाहिँ यसरी देखाउँदाखेरि अलिकति कन्जस्टेड भएको भएर अब यो दुईटा डिस्ट्रिक्टलाई मात्र सिलेक्ट गरेर जिपिएस कोअर्डिनेट चाहिँ सेट गरौँ। त्यस सिलेक्सनमा गएर बाई एट्रिब्युट्समा गएर हाम्रो डिस्ट्रिक्टमा गएर इक्वल टु हाम्रो यहाँ गेट युनिक भ्यालु गर्नु भने तपाईँले डिस्ट्रिक्टको नाम चाहिँ देख्न सक्नुहुन्छ। यो पनि हाम्रो अल्फाबेटिकली आउँछ। अब यो कैलाली र कञ्चनपुर भएको भएर मैले चाहिँ एउटा कैलाली or and again district equal to कञ्चनपुर गरे भने चाहिँ मैले यो एप्लाई गरेँ साथीहरू। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो दुईटा डिस्ट्रिक्ट चाहिँ सिलेक्ट भएको छ। अब यसलाई ओके गर्नुहोस्। अब यसलाई फेरि तपाईँले चाहिँ अब डेटा गरेर एक्सपोर्ट गर्नुपर्छ। एक्सपोर्ट डेटा गरिसके पछाडि चाहिँ तपाईँले कहाँनिर सेभ गर्न चाहनुहुन्छ। अब यो चाहिँ मैले जिपिएस म्याप भनेर चाहिँ अहिलेको लागि चाहिँ नेमिङ गरेँ। अब यो जिपिएस म्याप चाहिँ यसरी गरेर ओके गरेपछि तपाईँको यहाँनिर अर्को एउटा यो दुईटा मात्र डिस्ट्रिक्ट भएको चाहिँ यसरी तपाईँले चाहिँ म्याप चाहिँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ यसरी तपाईँले चाहिँ जुम आउट गरेर पनि हेर्न सक्नुहुन्छ। अब यसलाई फेरि हामी लेबल गरौँ। अब यो सिम्बोलोजीमा गएर तपाईँले चाहिँ यहाँनिर कलरिङ गर्न सक्नुहुन्छ। कलरिङ चाहिँ अब के को आधारमा भनेर चाहिँ तपाईँले अब छुट्याउन सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ हाम्रो डिस्ट्रिक्ट अनुसार चाहिँ अब यो यसलाई यहाँनिर तपाईँले लेबलमा गएर डिस्ट्रिक्ट अनि सिलेक्ट अल गरेर चाहिँ यसरी कञ्चनपुर र कैलाली गर्न सक्नुहुन्छ। यसरी चाहिँ कञ्चनपुर र कैलालीको यो हाम्रो लोकल लेभल वाइज चाहिँ तपाईँले अझ मोर चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। अब यो हाम्रो दुईटा डिस्ट्रिक्टमा चाहिँ यसरी हामीले जिपिएस कोअर्डिनेट चाहिँ फिल्डबाट लिएर आएकोले कसरी म्यापिङ गर्ने भन्ने कुरा चाहिँ आज हामीले सिक्यौँ। अब यसलाई तपाईँले भ्यू गरेर यसरी तपाईँले चाहिँ अब यसलाई चाहिँ आफ्नो स्टडी म्यापको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर यसरी गरेर अब नट एरोहरू पनि इन्सर्ट गर्न सक्नुहुन्छ। यसरी अब तपाईँलाई चाहिएको अनुसार आफ्नो आवश्यकता अनुसार अब यसलाई तपाईँले चाहिँ मुभ गरेर यसरी यहाँ राख्न सक्नुहुन्छ। अब यसको फेरि अरू अब आफूलाई चाहिने चिजहरू लेजेन्ड पनि तपाईँले चाहिँ यसरी अब राख्न सक्नुहुन्छ। लेजेन्ड पनि यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब कैलाली कञ्चनपुर अब यसलाई फेरि अब तपाईँले चाहिँ यसलाई फेरि फर्मेटिङ पनि गर्न सक्नुहुन्छ। अब यसलाई अनग्रुप गरेर तपाईँले यहाँनिर नचाहिने चिजहरूलाई चाहिँ यसरी डिलिट गरेर उडाइदिन सक्नुहुन्छ। अब त्यसै गरी तपाईँले अरू इन्सर्ट पनि गर्न सक्नुहुन्छ। स्केल बार अब यसरी राखेर तपाईँले चाहिँ स्टडी एरिया म्याप भनेर तपाईँले यसरी चाहिँ टाइटल राखेर अब यसलाई एक्सपोर्ट म्याप गरेर चाहिँ तपाईँले अब यसलाई आफ्नो रिपोर्टमा युज गर्न सक्नुहुन्छ। फाइल नेम चाहिँ कैलाली कञ्चनपुर म्याप भनेर मैले अहिलेको लागि चाहिँ जेपीईजी फर्मेटमा तपाईँले यहाँनिर फर्मेट पनि चुज गर्न सक्नुहुन्छ। जेपीईजी पीडीएफ एउटा क्लस्टर भनेको यो एउटा लोकल लेभल हो, यो अर्को लोकल लेभल हो, यो अर्को लोकल लेभल हो, यो अर्को लोकल लेभल हो। अब यो लोकल लेभल वाइज चाहिँ तपाईँले डेटा लेभलिङ गरेर कुन लोकल लेभल चाहिँ चुज गर्नुभएको थियो भन्ने कुरा पनि देखाउन सक्नुहुन्छ। आजलाई चाहिँ मैले देखाउन खोजेको यति नै हो। अब तपाईँले यो बेसिक कुराहरू चाहिँ जानिसके पछाडि अरू कुराहरू चाहिँ तपाईँले आफै सेट गर्न सक्नुहुन्छ भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु साथीहरू। धन्यवाद।